True about the strangulation भनेको usually venous outflow is obstructed first. Most common cause of the hyponatremia भनेको हुन्छ duodenal fistula सिस्टुलाहरू भन्दा नि intestinal obstruction, small acute intestinal obstruction. त्यही भएर NS fluid of choice. Best investigation भनेको हुन्छ extra abdomen supine erect. Early signs भने continuous pain भएर आउँछ. The most common cause of the small intestinal obstruction भने adhesions है त. त्यसपछि यसमा चाहिँ हेर्ने हो भने के हुन्छ यो अलिकति माथि नै छ नि त, त्यही भएर के हुन्छ जेजुनल अब्स्ट्रक्सन हो है त. जेजुनलमा के हुन्छ यो उस पनि छ है त, अझ के हुन्छ यो तिमीलाई पुरै तलसम्म आएको छ होइन. त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि तिम्रो भन्दैन है त, आस्ट्रेसन भन्दैन. अनि वाइल डुइङ द इमर्जेन्सी ल्याप्रोटोमी फर एन इन्टेस्टिनल अब्स्ट्रक्सन, सिकममा हेर्ने त हो स्मल बाउल र लार्ज बाउल छुट्याउने भनेको सिकमले हो. द कमनेस्ट कज अफ द इन्टेस्टिनल अब्स्ट्रक्सन इन 30 years भनेपछि एडिसन्स नै. एक्युट इन्टेस्टिनल अब्स्ट्रक्सन इज क्यारेक्टराइज बाई भमिटिङ इज कमन इन ड्युरल अब्स्ट्रक्सन होइन. पेन आफ्टर एट्याक इज क्यारेक्टरिस्टिक अफ दि पेन आफ्टर इच एट्याक अफ भमिटिङ त्यस्तो भन्दैन भने. कोलिक अब्स्ट्रक्सनमा डिस्टेन्सन हुन्छ, एक्स्ट्रा एब्डोमेन सो इरेक्टै राम्रो हुन्छ भन्नाले डायग्नोस्टिक हुन्छ. अनि कोलिकी पेन टु स्टिडी पेन इन्डिकेट्स द स्ट्राङ्गुलेसन. चारैवटा राइट हो एक्सेप्ट द बी एन्सर चाहिँ रङ हो. फिचर्स अफ द इन्टेस्टिनल अब्स्ट्रक्सन क्लिनिकली बाई एब्डोमिनल डिस्टेन्सन भमिटिङ लिएर आउँछ होइन. अनि त्यसपछि इन इन्टेस्टिनल अब्स्ट्रक्सन इन्भेस्टिगेसन निडेड आर एक्सरे सुपाइन एक्सरे गर्नु पऱ्यो. 30 year old इन्भेस्टिगेसन अफ चोइस एक्युट इन्टेस्टिनल अब्स्ट्रक्सनमा एक्स्ट्रा एब्डोमिन सुपाइन इरेक्ट गर्ने हो. त्यसपछि तिम्रो पेन एब्डोमिन छ, बिलस भमिटिङ छ बट नो डिस्टेन्सन अफ द बाउल. एक्सरेमा नो एयर फ्लुइड लेभल छ भने के हुन्छ डायग्नोसिस ड्युरल अब्स्ट्रक्सन. अब्स्ट्रक्सन त छ तर के हुन्छ ड्युरल अब्स्ट्रक्सनमा चाहिँ पहिल्यै सुरु डिस्टेन्सन हुन्छ भने छैन. वान अफ द फलोइङ विल अलवेज प्रेजेन्ट विथ बिलस भमिटिङ. अब यो हेर्दाखेरि एट्रिज अफ द थर्ड पार्ट अफ द ड्युरेनम छ, अरूले मिल्दैन. डिस्टेन्डेड एब्डोमिन इन द इन्टेस्टिनल अब्स्ट्रक्सन इज मेनली ड्यू टु द स्वालिड एयर. इन केस अफ न्युमन द कमनेस्ट कज अफ इन्टेस्टिनल अब्स्ट्रक्सन इज ड्युरेनल एट्रेसिया है त. त्यसपछि अब नेक्स्ट भनेको के भन्दाखेरि इफ द रिगार्डिङ द एडेसिभ के हुन्छ एभोइड सर्जरी फर द इनिसियल 48 to 72 आवर्समा गर्दैन. वाटर लस इज सिभियर इफ इन्टेस्टिनल अब्स्ट्रक्सन अकर्स एट दि के हुन्छ मिड जुजेनमतिर के हुन्छ भयो भने चाहिँ के हुन्छ किनभने जुजेनममा त अब्स्ट्रक्सन जुजेनममा त तिमीले वाटर एब्जर्प्सन गर्छ म्याक्सिमम् जलथल भनेर सम्झाएको थियो होइन. एक्युट इन्टेस्टिनल अब्स्ट्रक्सन फर्स्ट टु एपियर भनेको के हुन्छ कोलिकी पेन, जेमा पेनै आउँछ. प्राइमेरी फिचर अफ इन्टेस्टाइनल अब्स्ट्रक्सन भने हाई पेरिस्टाल्स विथ कोलिकी पेन नै आउने होइन. बेस्ट वे टु डायग्नोज लोअर स्मल बाउल अब्स्ट्रक्सनहरूमा ग्यास स्याडो आउनु पऱ्यो. फर इन्टेस्टिनल अब्स्ट्रक्सन इमिडिएट अपरेसन सुड नट बी डन इन केस अफ एडिसन्स. अनि मोस्ट सजेस्टिभ अफ न्युनाइटेड स्मल बाउल अब्स्ट्रक्सन भने के हुन्छ बिलस भमिटिङ है त. मोस्ट कमन के ड्युरल एट्रेसिया भमिटिङ हुन्छ. सियरेस्ट साइन भनेको के हुन्छ भमिटिङ र डिस्टेन्सन लिएर आयो भने सियरेस्ट साइन है त. अरू अब डाइरिया होइन, जेली लाइक स्टुल हुन पनि सक्छ नहुन पनि सक्छ, लोकलाइज टेन्डरनेस हुन्छ. अनि आइरियल अब्स्ट्रक्सन ड्यू टु राउन्ड वोम छ भने के हुन्छ इन्टेरोटोमी रिमुभल अफ द वोम्स एन्ड टेम्पोररी क्लोजर गर्नुपर्छ. इन्भेस्टिगेसन अफ चोइस इन्टरमिटेन्ट जे अब्स्ट्रक्सन भने एक्सरे गर्नु पऱ्यो होइन. इन्टेरोक्लाइसिस है त. इन्टरमिटेन्टको लागि चाहिँ के हुन्छ इन्टेरोक्लाइसिस है त. 27 नम्बर याद गर्नु पऱ्यो है. त्यसपछि स्टेप ल्याडर प्याटर्न भनेको तिम्रो के हुन्छ अब्स्ट्रक्सनमा देखिनु इन्टेस्टिनल अब्स्ट्रक्सन. न्युनेट प्रेजेन्स विथ कोलिकी पेन एन्ड भमिटिङ ससेज सेपेड लम्प भन्छ त इन्टेस्टिनल अब्स्ट्रक्सन. केही सोच्नै परेन. एडल्ट इन्टरससेप्सन ह्याड टु एक्सेप्ट इडियोप्याथिक एन्ड मोर इन्टेरिक रादर देन कोलिक होइन कि आइलोकोलिक. किनभने पियर्स प्याच हो, पियर्स प्याच आइलियममा हुन्छ त्यही भएर आइलोकोलिक हुन्छ. लिड पोइन्ट प्रेजेन्ट हुन्छ होइन. त्यसपछि रिसेक्सन अफ द बाउल इज एडुकेट फर द लार्ज बाउल इन्टरससेप्सन. हाइड्रोस्ट्याटिक डिसेक्सन रिडक्सन विथ ब्यारियम or ear are done if bowel is not gangrenous. A previously healthy infant presents with recurrent episodes of the abdominal pain, passing altered stool and bleeding per rectum. Which of the following is the most likely diagnosis भने इन्टरससेप्सन. अब डायग्नोसिस अब यसले रेड करेन्ट जेली अल्टर्ड स्टुल भन्छ. रेड करेन्ट जेली सम्झनु. यदि तिम्रो रेक्टल पोलिप रहेछ भने ब्लिडिङ मात्रै हुन्छ होइन, रिकरेन्ट भइराख्दैन. मेकस डायबेटिकुलममा एकदम एक्सेसिभ पेन हुन्छ, ब्लिडिङ एज सच हुँदैन, प्लस भमिटिङ पनि त्यस्तो हुँदैन. नेक्रोटाइजिङ इन्टेरोकोलाइटिस भने भमिटिङको हिस्ट्री नो भमिटिङ भनेको छ, त्यही भएर दिस माइट बी रङ है त. ट्रु अबाउट इन्टरससेप्सन इन चिल्ड्रेन मोस्ट कमन भनेको के हुन्छ आइलोकोलिक नै हुने हो होइन. त्यसपछि आयो तिम्रो एसोसिएटेड विथ द लिड पोइन्ट हुन्छ. मोस्ट कमन आफ्टर भाइरल के पियर्स प्याचमा भयो होइन. क्यान बी रिलिभ बाई ब्यारियम मिनिमम. सर्जरी इज अलवेज होइन कि हाइड्रोस्ट्याटिक रिडक्सन भन्ने पनि हुन्छ है त. त्यसपछि आयो तिम्रो ट्रु स्टेटमेन्ट अबाउट दि ट्रिटमेन्ट अफ दि इन्टरससेप्सन है. इयर इनिमा, सेलाइन इनिमा, ब्यारियम इनिमा, हाइड्रोस्ट्याटिक रिडक्सन. कोलोस्कोपी अलवेज डन लेखायो भने दिस इज रङ एन्सर है त. अनि एकजना ससेज सेपेड लम्प भन्छ त इन्टरससेप्सन. अब क्ल ह्यान्ड छ, क्ल ह्यान्ड भन्ने साथै के हुन्छ इन्टरससेप्सन है त. त्यसपछि क्ल ह्यान्ड भन्छ त के हुन्छ इन्टरससेप्सन. त्यसपछि आयो त्यो इन्टरससेप्सन युजली बिकम्स फ्रम द टर्मिनल आइलियम. किन भन्दाखेरि के हुन्छ पियर्स प्याच कहाँ छ आइलियममा छ है त. मोस्ट कमन टाइप अफ कन्स्टिट्युसन आइलियोकोलिक है. त्यसपछि आयो तिम्रो अल आर दि ट्रु अबाउट इन्टरससेप्सन एक्सेप्ट ब्यारियम is used in children
मस्ट भनेको भएर दिस इज द रङ एन्सर है त एक्सरे सोज पोजिटिभ कोलोन ग्यास लम्प स्याडो स्युडो किडनी साइन भनेर सम्झिनु पऱ्यो इन्टरससेप्सन छ इन्टरससेप्सनमा पियर्स प्याच हुन्छ होइन स्मल इन्टेस्टाइनल मास निकालेको छ भने देयर मस्ट बी पियर्स प्याच भन्छ त भाइरल हो भाइरलसँग इन्क्लुडेड भनेको के हो लिम्फोमा है त वाट इज इन्टरससेपियन्स इन्टरससेपियन्स भने रिसिपियन्स हो रिसिपियन्स भनेको के हुन्छ बाहिर हुनुभयो आउटर लेयर बेरे मिनिमा इन्डेक्स यो हेर्दाखेरि के छ यस्तो यस्तो छ पुरै कोइल्ड साइन है त त्यसपछि आयो तिमीले एक्सरे सोज इन्टरससेप्सन लाइकली कज होइन पियर्स प्याच हाइपरट्रफी है त फिचर्स अफ इन्टरससेप्सन टार्गेट साइन कोइल्ड साइन डान्स साइन डान्स साइन भने चाहिँ राइट इलियाक फोसामा एम्प्टी हुने है त त्यसपछि अब तिम्रो रिकरेन्ट पेन एब्डोमेन छ इन्टेस्टिनल अब्स्ट्रक्सन मास पर एब्डोमेन मास पनि छ रिकरेन्ट पेन एब्डोमेन पनि छ इन्टेस्टिनल अब्स्ट्रक्सन पनि छ होइन अब मासै हुने गरेर इन्टरनल हर्निएसनमा अब्स्ट्रक्सन हुँदैन स्ट्राङ्गुलेसनमा एकदम कन्टिन्युस पेन हुन्छ रिकरेन्ट होइन अनि स्ट्रिक्चरमा तिम्रो त्यस्तो पेन भन्ने हुँदैन रिकरेन्ट पनि हुँदैन इन्टरससेप्सन भइसक्यो रिकरेन्ट अब्स्ट्रक्सन मास छ डाइरिया छ है डाइरिया भन्ने साथै तिम्रो प्रोल्याप्स र हेमोरोइड्समा हुँदैन इन्टरनल हर्नियामा त्यस्तो रिकरेन्ट अब्स्ट्रक्सन हुँदैन त्यही भएर इन्टरससेप्सन कमनेस्ट कज अफ इन्टरससेप्सन हाइपरट्रफी अफ द पियर्स प्याच है त अब नेक्स्ट हेर्ने हो भने इन्टरससेप्सन इज फ्रिक्वेन्टली एसोसिएटेड विथ सबम्युकोसल लाइपोमा किन पियर्स प्याच हो पियर्स प्याच भने सबम्युकोसमा हुन्छ त्यो भने लाइपोमा है त त्यही भएर के हुन्छ सबम्युकोसल लाइपोमा विच अफ द फलोइङ इज ट्रु एबाउट इन्टरससेप्सन फिभर अलवेज प्रेजेन्ट भन्ने हुँदैन युजली रिलिभ बाई बाहिर मिनिमा दिँदाखेरि पनि कहिले कहिले रिलिभ हुन्छ कमन इन युनिट्स नट एज लिस्ट कमन टाइप भने मल्टिपल है त मल्टिपल टाइप अफ भने अलिक कम नै हुन्छ एचएसपी के हुन्छ रियर कज भनेको के हुन्छ इन्टरससेप्सन हो है त रियर कजमा क्लोएन भने इन्टरससेप्सन यङ वान सिटी फाइन्डिङ्स आर गिभन होइन यो हेर्दाखेरि त पुरै टार्गेट जस्तो छ नि त टार्गेट साइन अनि कम्प्लिट ट्रिटमेन्ट अफ द इन्टेस्टाइन इन्डिकेटेड बाई तिम्रो यो टर्मिनल इलियमबाट फ्री प्यासेज अफ द ब्यारियम भयो कि त तिम्रो सकिहाल्यो है त 12 months ओल्ड छ रिपिटेड पिरियडिकली थ्रु आउट द ब्लड स्टेन स्टुल भन्ने साथै तिम्रो के हुन्छ अब तिम्रो मास अराउन्ड द अम्बिलिकल सबै हेर्दाखेरि इन्टरससेप्सन अब राउन्ड होम हुँदैन एम्पिटाइटिस ग्यास्ट्राइटिस अर्कै हुन्छ साइन अफ डान्स भने इम्टी राइट इलियाक फोसा अन इन्टरससेप्सन है त त्यसपछि अब नेक्स्ट विच अफ द फलोइङ इज ट्रु अबाउट द इन्टरससेप्सन इन चिल्ड्रेन मोस्ट कमन इज अहिले कोलिक नै भइहाल्यो है अनि पेसेन्ट हेज एक्युट एब्डोमेन विथ ब्लड एन्ड म्युकस इन द स्टिल ब्लड एन्ड म्युकस इन द स्टिल विथ पाल्पेबल एब्डोमेन भनेको त के हुन्छ हाइड्रोस के अरे इन्टरससेप्सन किनभने स्टेनोसिसमा हुँदैन भलुलसमा हुँदैन मेकस डायबिटिकमा हुँदैन नाइट क्राइङ विथ एब्डोमेन पासिङ रेड जेल्ली भन्ने साथै इन्टरससेप्सन भयो अ न्यू वान हेज नट पास मिकोनियम भन्ने चाहिँ के हो कन्ट्रासिनीमा दिएर हेर्नु पऱ्यो है त 48 आवर्ससम्म स्नोस्टोम असाइटिस भनेको के हुन्छ पुरै मिकोनियमले के हुन्छ मिकोनियम नै मिकोनियम छ भने स्नोस्टोम जस्तै देखिन्छ द्याट इज स्नोस्टोम असाइटिस कज अन मिकोनियस आइलियम एक्स्ट्रा ल्युमिनल एब्डोमिनल क्याल्सिफिकेसन मे बी सिन इन मिकोनियम पेरिटोनाइटिस है त किनभने त्यसले गएर के हुन्छ एक्स्ट्रा ल्युमिनल क्याल्सिफिकेसन गराउँछ इन्ट्रा एब्डोमिनल क्याल्सिफिकेसन पनि के हुन्छ मिकोनियम पेरिटोनाइटिस क्याल्सिफिकेसन भन्ने साथै के हुन्छ पेरिटोनाइटिससँग रिलेटेड छ है त मिकोनियमले गर्दाखेरि क्याल्सियम जस्तो बनाउने रिगार्डिङ मिकोनियम पेरिटोनाइटिस नट करेक्ट यो के आफै मिकोनियम गरेर पेरिटोनाइटिस गरेर सेफ्टीको होइन है त मिकोनियम आइलियस इज एसिड फाइब्रोसिस डिजिज अफ द प्यानक्रियाज किन भन्दाखेरि के हुन्छ मिकोनियम आइलियस चाहिँ के हुन्छ सिस्टिक फाइब्रोसिससँग एकदमै छ त्यही भएर फाइब्रोसिस डिजिज अफ द प्यानक्रियाज है त अनि अब यो कुन कुन हो भन्दाखेरि चाहिँ तिम्रो यो साइड टु साइड पेरिफेरली जोड्ने भने चाहिँ पिपी होइन पिक पल मिकलिक है त त्यसपछि आयो तिम्रो अब ठ्याक्कै पेरिफेरली नभएर के हुन्छ तल भनेर त के हुन्छ डाउन बिलो हो नि त बाइसेप्स स्कुप्स है त डिस्टल चिम्नी आइलेस्टोम है त बाइसेप स्कुप बिलो भएर बाइसेप स्कुप अब यो चाहिँ के हो सिधै चाहिँ के हो सान्टुली है त सान्टुलिस प्रक्सिमल चिम्नी आइलेस्टोम है त यो तीनटा याद गर्नु पऱ्यो है त्यसपछि आयो तिम्रो फ्लुइड लेभल्स आर नट भिजिबल इन मेकोनियम आइलियस हो नि त इन्टरससेप्सनमा देखिन्छ अब्स्ट्रक्सनमा देखिन्छ कलन पसमा देखिन्छ मेकोनियम आइलियस हो स्नोस्टोम क्याल्सिफिकेसन जस्तो देखिन्छ है त त्यसपछि आयो तिम्रो नट पास मिकोनियम फर द 48 आवर्स एन्ड एज एब्डोमिनल डिस्टेन्स इनिसियल इन्भेस्टमेन्ट ब्यारियम नै दिनु पऱ्यो लो जिआई कन्ट्रास्ट इनीमा दिनु पऱ्यो मिकोनियम पेरिटोनाइटिस अकर्स बिफोर एन्ड आफ्टर द बर्थ है त पहिला नै पर्छ मेसेन्ट्रिक स्किन अक्लुजिङ यो अफेक्ट जेजुनम एन्ड ड्युरस डिस्टल टु द लिगामेन्ट अफ ट्रिज भन्दा तललाई दिनु एसएमईले त्यही भएर के हुन्छ ड्युरल डिस्टल टु द ओपनिङ अफ द सिबिडी मोस्ट कमन कज अफ एक्युट मेसेन्ट्रिक स्केमिया भनेको के हुन्छ इम्बोलिजम है त अल अफ द कज डाइनामिक के हुन्छ एसएमई होइन किनभने यो चाहिँ के हुन्छ भास्कुलर हो यङ फिमेल छ पेन इन द अम्बिलिकल रिजन भएको भएर चाहिँ के हुन्छ बडी खाना खाएपछि भएको भएर त्यसलाई एब्डोमिनल एन्जाइना भने त किन यो पेप्टिक अल्सर नभएको भने पेप्टिक अल्सरमा चाहिँ के हुन्छ इपिग्यास्ट्रिक रिजनमा हुन्छ है त यदि यो रिजन हेर्नु इपिग्यास्ट्रिक यो चाहिँ के हुन्छ अम्बिलिकलमा चाहिँ अम्बिलिकल भएको भएर यु गो फर दिस एब्डोमिनल एन्जाइना है त पेसेन्ट विथ एसएमएस थ्रोम्बोसिस डेभलप कोलाट्रल होइन यदि कोलाट्रल डेभलपै गरेन भने त रिसेक्सन एनास्टोमोसिसमा कुनै अप्सनै भएन नि आर्टेरियल रिकन्स्ट्रक्सन गरेर के काम एन्ड आर्टेरियल गरेर के काम प्यापाभेरिन दिएर के काम विच इज अ कमन कज अफ एब्डोमिनल एन्जाइना भनेको इम्बोलिजम भन्दा पनि के हुन्छ एसएमए थ्रोम्बोसिसै कमन हुन्छ त्यही भएर एसएमए थ्रोम्बोसिस भनेर पढिराख्नुपर्छ स्केमे अफ विच अफ द भेसल कुड कज लिस्ट ड्यामेज भनेको चाहिँ आइएमए किन भन्दा त्यो एन्ड आर्ट्री होइन यसमा के भन्छ कोलाट्रल बडी हुन्छ त आइएमए है त त्यसपछि विच आर ट्रु अब द नोआमी एक्सेप्ट स्ट्यासिसले गर्दाखेरि हुन्छ त नोआमीमा स्ट्रिङ अफ लेक भने के हुन्छ नोआमी एपिरेस है यो त के हुन्छ घोक्नै पऱ्यो स्ट्रिङ अफ लेक नोआमी नन अक्लुजिभ भएको भएर के हुन्छ यो स्ट्रिङ अफ लेक
केहीले रोक्न सक्दैन नि त स्ट्रिङ अफ लेग पुरा एउटा लेग भए पो बाँध लाउनु यो लेगकै लेग स्ट्रिङ अफ लेग छ त्यही भएर के हुन्छ नो अब्स्ट्रक्सन नन अक्लुजन है त त्यसपछि आयो तिम्रो अल आर ट्रु अबाउट द मेसेन्ट्रिक स्किम एक्सेप्ट के हो भन्दा नोआमी हेज भेरी गुड प्रोग्नोसिस होइन दिस इज भेरी ब्याड प्रोग्नोसिस अल आर ट्रु अबाउट मेसेन्ट्रिक एस्केप इम्बोलस गेट्स डिस्लज कमनली एट द ब्रान्चिङ अफ एसएमए फ्रम द एओर्टा होइन कि यो एओर्टा भन्दा नि अझै के अरे एसएमए भन्दा नि के हुन्छ डिस्टल आएर हुने हो है त त्यसो टाइप अफ द मेसेन्ट्रिक स्किम भिजुअलाइज बाई सिसिटी भनेको के चाहिँ एक्युट मेसेन्ट्रिक भेनस चाहिँ के हुन्छ भन्दाखेरि अलिक ठुलो हुन्छ नि त भेन भने त्यही भएर भेनस थ्रोम्बोसिसहरू चाहिँ देखिहाल्छ मरुन कलर्ड भनेको त के एक्युट मेसेन्ट्रिक स्किमी है त एमआई भनेको रिस्क फ्याक्टर्स पनि छ रिस्क फ्याक्टर्स छ मरुन कलर छ भने साथै है मेरुन कलर स्टुल भन्ने साथै के हुन्छ एब्डोमिनल पेन पनि छ इस्केमिक हार्ट डिजिज एथेरोस्क्लेरोसिस भनेको त के हुन्छ एक्युट मेसेन्ट्रिक स्किमीमा लगाइहाल्नु पर्यो टु ओभर द मेसेन्ट्रिक भेन थ्रोम्बोसिस अब पेरिटोनियल साइन्स अलवेज प्रेजेन्ट भन्ने हुँदैन थ्रोम्बोक्टोमी अलवेज डन भन्ने हुँदैन हेपारिन त दिनु परिहाल्यो सर्जरी गरेर सर्ट बाउल सिन्ड्रोम हुने चान्सेस हुन्छ अब यो हेर्दाखेरि के एसएमए हो है त यो त के हो पुरै एसएमएतिरको हो है त एसएमए सुपेरियर मेसेन्ट्रिक आर्ट्री हो है याद गरिराख्नुपर्छ प्यारालाइटिक आइलेस होइन पोस्ट अपरेट आइलेस मस्ट प्रोनाउन्स इन द कहाँ भन्दाखेरि कोलन ठुलो हुन्छ त्यही भएर आइलेस पनि त्यहीँनिर बढी हुन्छ अब त्यहाँ बडी पेरास्टाइसिस गराउनु पऱ्यो त्यहाँ सक्दैन त्यही भएर कोलन प्यारालाइटिक आइलेस इज सिन इन प्यारालाइटिक आइलेस भनेको के हुन्छ क्याल्सियममा कन्स्टिपेसन हुन्छ आइलेस होइन स्पाइनल कर्ड इन्जुरी हाइपर म्याग्नेसियमिया अनि के हुन्छ तिम्रो युरिमिया क्याल्सियमले कन्स्टिपेसन गराउँछ भने चाहिँ हाइपो क्याल्सियममा छ भने त कन्स्टिपेसन नहुने भयो नि त्यही प्रोलङ पोस्ट अपरेटिभ आइलेस इज बेस्ट ट्रिटेबल ल्याप्रोटोमी गर्नैपर्छ फर्स्ट टु रिकभर फ्रम पोस्ट अपरेटिभ कुन चाहिँ सानो छ कुन चाहिँ बडी पेरिस्टाइल्स हुन्छ स्मल इन्टेस्टाइन नो डाउट त्यसपछि प्यारालाइटिक इलियस इज क्यारेक्टराइज बाई अल एक्सेप्ट भन्दाखेरि के हुन्छ नो बाउल अब्स्ट्रक्सन साउन्ड सुनिँदैन फ्याटेसन पास हुँदैन ग्यास फिल्ड विदिन विथ मल्टिपल इयर फ्लुइड लेभलहरू देखिन्छ त्यो भयो भने के हुन्छ प्यारालाइटिक आइलेस भयो त अब लुप अफ इन्टेस्टाइन आर नट सिन त्यस्तो त हुँदैन ड्यु टु लस अफ प्यारालाइसिस त्यस्तो हुँदैन त्यसपछि आयो तिम्रो फर्स्ट रिकभर प्यारालाइटिस स्मल इन्टेस्टाइन ट्रु ओभर द पोस्ट अपरेटिभ नो इन्टेस्टाइन साउन्ड इज हर्ड मोस्ट कमन इलेक्ट्रोलाइट इम्ब्यालेन्स भने हाइपोक्यालेमिया जसले गर्दाखेरि के हुन्छ प्यारालाइटिक आइलेस गराउँछ अनि अ पेसेन्ट हेज प्रेजेन्ट विथ लेफ्ट साइडेड कोल्निक म्यालिग्नेन्सी एन्ड अब्स्ट्रक्सन इन इमर्जेन्सी लेफ्ट साइडेड छ भने चाहिँ तिम्रो के गर्नु पऱ्यो लेफ्ट साइडेड छ भने चाहिँ तिम्रो के हुन्छ डिफङ्सनिङ कोलेस्ट्रोम किन भन्दाखेरि लेफ्ट साइडेड कोल्निक भनेको चाहिँ युजली के हुन्छ रेक्टल कार्सिनोमाको हो त रेक्टमको हो होइन त्यही भएर के हुन्छ पछि चाहिँ के हुन्छ रिसेक्सन एनास्टोमोसिस गर्नु मिल्छ है त ट्रु अबाउट द अब्स्ट्रक्टिभ रिसेक्टेबल राइट छ भने त रिसेक्टेबल गर्नु आइलेट ट्रान्सफर एनास्टोमोसिस आफ्टर राइट हेमिकोलेक्टोमी पेसेन्ट अफ कार्सिनोमा रेक्टम प्रेजेन्ट विथ अब्स्ट्रक्सन छ भने के हुन्छ डिफङ्सनिङ कोलेस्ट्रोमी गर्ने अग्निको भने जस्तै त्यसपछि विथ वाट आर द फिचर्स अफ कोल्निक अब्स्ट्रक्सन अब कोल्निक अब्स्ट्रक्सनमा के हुन्छ ग्यास पास हुँदैन स्टुल पास हुँदैन डिस्टेन्सन हुन्छ त माइल्ड फिभर हुँदैन फिकल भोमिटस पछि एकदम लेटेस्ट हुन्छ तर त्यसमा राख्न मिल्दैन मोस्ट कमन कज अफ कोल्निक अब्स्ट्रक्सन भनेको के हुन्छ नियोप्लाज्म त्यही भएर रेक्टल कार्सिनोमाहरू हुन्छ इन अब्स्ट्रक्सन अफ द लार्ज गट रप्चर अकर्स एट द सिकल पर्फोरेसन एपेन्डिक्स नजिकै हुन्छ पर्फोरेसन भएको भइ गर्छ कमनेस्ट कज अफ कोल्निक अब्स्ट्रक्सन नियोनेट्स भनेको के हुन्छ अगाग्लियने यो हर्सप्रङ्स डिजिज सम्झिनु पऱ्यो त्यही भएर के भन्छ अगाग्लियने कोलन एक्युट मेकानिकल लार्ज बाल अब्स्ट्रक्सन सुड बी अपरेटेड अर्ली बिकज अर्ली ग्याग्रिन हुन्छ पर्फोरेसन हुन्छ क्लोज लुप अब्स्ट्रक्सन हुन्छ सिकल पर्फोरेसन हुन्छ ओगिल्भी सिन्ड्रोम भनेको चाहिँ के हुन्छ तिम्रो जहाँनिर के हुन्छ पन्ड सम्झ्नु न ओगिल्भी सिन्ड्रोम ओ जस्तो पन्ड एउटा पन्ड भन्छ त्यो स्प्लिनिक फ्लेक्चरको डिस्टलतिर सबैतिर के हुन्छ यहाँनिर ठ्याक्क लाइन अफ डिमार्केसन भने चाहिँ स्प्लिनिक फ्लेक्चर अल एक्सेप्ट के इट इज कज अफ मेकानिकल अब्स्ट्रक्सन कोलन होइन कि डिनर्भेसन चाहिँ हो मेकानिकल अब्स्ट्रक्सनले गर्दाखेरि हुने होइन कि डिनर्भेसन अफ द इन्भेस्टिगेसन चोइस फर स्युडो अब्स्ट्रक्सनको लागि चाहिँ के हुन्छ वाटर सोल्भर कन्ट्रास्ट इनिमा दिने है यो सबसे सजिलो भए पनि के हुन्छ सबसे सजिलो भएर इन्भेस्टिगेसन चोइस हो यो स्युडो अब्स्ट्रक्सनको केसमा चाहिँ त कोलोनिक स्युडो अब्स्ट्रक्सन अकर्स इन अल एक्सेप्ट के हुन्छ हाइपरथाइरोइडिजममा चाहिँ के हुन्छ इन्क्रिज हुन्छ है त जे कुरा पनि हाइपरथाइरोइडिजम भनेको के हो तिम्रो त्यो कन्स्टिपेसन अब्स्ट्रक्सन होइन नि त त्यसले गर्दाखेरि के हुन्छ हाइपरथाइरोइडिजममा चाहिँ तिम्रो डाइरियाहरू हुन्छ नि त्यही भएर इन्भेस्टिगेसन अफ चोइस फर स्युडो अब्स्ट्रक्सन वाटर सोल्युबल कन्ट्रास्ट यो रिपिट क्वेसन भयो त्यसपछि आयो ओगिल्भी सिन्ड्रोम भने एक्युट कोल्निक स्युडो अब्स्ट्रक्सन है स्युडो अब्स्ट्रक्सन कोलोन गयो स्प्लिनिक फ्लेक्चरतिरको वाटर सेड एरिया मोस्ट कमन कज अफ अकल्भिज भने इलेक्ट्रोलाइट एब्नर्म्यालिटिजहरू भइहाल्यो अनि 56 इयर ओल्डको मेन छ नो इयर फ्लुइड लेभल देखेको छैन होइन नट पास स्टुल फर द लास्ट 14 डेज अब 14 डेजसम्म त के हुन्छ इन्टेस्टाइनल स्युडो अब्स्ट्रक्सनै त होइन होइन त्यसपछि एक्युट स्युडो अब्स्ट्रक्सन अफ द कोलोन अल्सो नोन एज द ओगिल्भी सिन्ड्रोम सिग्मोइड भल्भुलस भनेको के हुन्छ क्लकवाइज हुँदैन है किन क्लकवाइज पनि हुन्छ एन्टी क्लकवाइज पनि हुन्छ तर यो यसो बसिरहेको हुन्छ नि यो भनेको के हुन्छ क्लकवाइज गइरहेको छ होइन यदि तिम्रो यसरी गइरहेको चिजलाई यदि उ गर्नु पऱ्यो भने त एन्टी क्लकवाइज बढी हुनु पऱ्यो होइन यो घुम्नु पऱ्यो भने जस्तो यस्तरी घुम्नु पऱ्यो नि त होइन यसरी गइरहेको कुरालाई घुम्नलाई यस्तो गर्नु पऱ्यो नि यसरी त घुम्दैन नि त यसरी घुम्यो भने पो तिम्रो भल्भुलस जस्तो भयो त होइन
Rigid sigmoidoscopy is the initial treatment. Most common side of volvulus sigmoid भयो false out volvulus sickle volvulus होइन sigmoid volvulus most common हो यसमा mesocolopexy is done elective sigmoid resection after torsion. False regarding the sickle volvulus भनेको सिकोपेक्सी क्यान बी फर्म ट्रिटमेन्ट होइन डिरोटेसन नै गर्नुपर्छ रोटेसन भइसकेको छ भने इन्डोस्कोपिक डिरोटेसन होस् जसरी नट इफेक्टिभ लाइक के अरे सिग्मोइड त्यो त हुने नै भइहाल्यो. अब यो हेर्दाखेरि चाहिँ के हुन्छ किडनी सेपको जस्तै छ होइन किडनी सेप जस्तै छ प्लस अब यो पिक्चर हेर्दाखेरि किडनी सेप जस्तै छ प्लस अब यो के कन्केभिटी यतातिर छ होइन राइट साइडतिर फेसिङ छ त्यही भएर सिकल भल्भुलस भयो त. सिकल भल्भुलस राइट हेमिकोलेक्टिभ ट्रिटमेन्ट अफ चोइस. अब्स्ट्रक्सन विथ मल्टिपल इयर फ्लुइड लेभल न्यू बर्न छ भने चाहिँ के हुन्छ मिड गट भल्भुलस सम्झिनु पऱ्यो. ड्युरल एट्रेसियामा चाहिँ मल्टिपल इयर फ्लुइड नआउन पनि सक्छ त्यही भएर के हुन्छ मिड गट भल्भुलसमा चाहिँ आउँछ नै है त. त्यसपछि अब नेक्स्ट भनेको चाहिँ बर्ड प्रे साइन बर्ड अफ प्रे होइन सुरुमै के हुन्छ यो बर्ड अफ प्रे जस्तै हो कि सिग्मोइड भल्भुलसको के हुन्छ कफी बिन साइन अथवा बर्ड अफ प्रे साइन एउटै हो त. बर्ड्स बिग साइन्स इन्टेस्टिनल अब्स्ट्रक्सन साइकियाट्रिक पेसेन्टमा हुन्छ मस्ट कमन सिग्मोइड कोलोन त्यसमा होइन मस्टली रिजल्भ हुँदैन के हुन्छ कहिले काहीँ अपरेसन गर्नुपर्ने हुन्छ राइट हेमिकोलेक्टोमी गर्नुपर्ने हुन्छ त. विच अफ द फलोइङ स्टेटमेन्ट भल्भुलस इज फल्स लियोजिन इज कन्ट्राइन्डिकेट होइन गर्छौँ भल्भुलस अफ द म्यानेजमा कन्जर्भेटिभ मेथड होइन. कफी बिन साइन भने भल्भुलस हो त्यही पनि के हुन्छ सिग्मोइड भल्भुलस हो त कफी बिन. त्यसपछि आयो तिम्रो डेफिनेटिभ ट्रिटमेन्ट अफ द सिग्मोइड भल्भुलस भनेको कोलेक्टोमी है त. अनि प्रिडिस्पोजिसन फैक्टर फर सिग्मोइड आर के लोडेड कोलेन भइसकेपछि के हुन्छ यसले प्रेसर दिँदा के हुन्छ यसरी फटाक्क घुमाइदिन्छ कि. त्यसपछि रोटेसन अफ द सिग्मोइड भल्भुलस कजेस आइदर क्लकवाइज र एन्टी क्लकवाइज है. एन्टी क्लकवाइज मोर है सिग्मोइड भल्भुलस रोटेसन के हुन्छ बोथ क्लकवाइज एन्ड एन्टी क्लकवाइज. विच अफ द फलोइङ सिग्मोइड भल्भुलस इज इनकरेक्ट नन अपरेटिभ ट्रिटमेन्ट हेज नो रोल होइन कि अब त्यत्रो के अरे हाइड्रोक्साइड रिडक्सनहरू के गरेर हुन्छ सिग्मोइड भल्भुलस एक्सेप्ट ट्युबरक्लोसिस है त. टिबीमा चाहिँ के हुन्छ स्ट्रिक्चर हुन्छ त्यही भएर. लिस्ट कमन भल्भुलस साइट इन द न्युनेट भने लार्ज भावलाई ठ्याक्कै उल्टा हुन्छ है त. मिड गट भल्भुलस सिम्पटम्स अपियर एट द फर्स्ट विक मिड गट हो नि त मिड भनेको के हुन्छ मिड टर्म एकदम फर्स्ट विकतिर फर्स्ट विकदेखि नै राम्रोसँगले पढ्ने भनेर सम्झिनु पऱ्यो सम्झिने तरिकाहरू मात्रै हो. क्रोनिक पेन छ ब्यारियम फलो थ्री सर्जरी वाज डन ल्याट्सम्यान भन्ने साथै के हुन्छ माल रोटेसन त हो नि होइन त्यत्रो अपरेसन गरेको छ. सिकम इज फाउन्ड टु प्लेस बिलो द अम्बिलिक. अब यो के हुन्छ स्टोमक भयो नि यो सिकम चाहिँ यहाँ हुनुपर्नेमा यहाँ छ होइन अनि के हुन्छ त्यसलाई त्यो चाहिँ के हो मिक्स रोटेसनले गर्दाखेरि आउने हो है त. मिक्स रोटेसनले गर्दाखेरि अब यहाँ आएपछि यहाँ जाने हो नि त होइन यहाँ गएर यता गएर आउँछ मिक्स रोटेसन. माल रोटेसन भनेको के हुन्छ या त तलबाट आउँछ या त माथिबाट आउँछ. तलबाट आयो भने प्लिडिङ पियर माथिबाट आयो भने के हुन्छ बिलस भमिटिङ हुन्छ त. बाउल क्यान गेट स्ट्राङ्गुलेटेड इन अल अफ द फलोइङ स्पेस एक्सेप्ट रेक्टो युटेराइन पज. सानो हुन्छ रेक्टो युटेराइन पज होइन यो रेक्टम र युटेराइन त्यही भएर बाउल. स्पास्टिक भन्छ त पोर्फाइरिया है त पोर्फाइरिया है त स्पास्टिक भन्छ पोर्फाइरिया. अनि भिसरल पेन पोरली लोकलाइज हुन्छ है त ट्रु. किन भन्दाखेरि भिसरल पेन भनेको के हुन्छ पुरा कहाँ पेन हुन्छ घुटुटुटु आएको जस्तो लाग्छ है त्यही भएर त. फास्ट पेन बी फाइबर्स त्यो चाहिँ केही पनि होइन है त. यङ हेल्दी मेल छ नट अ डिफ्रेन्सियल डायग्नोसिस. र अब स्केमिक बाउल डिजिज किन भन्दा यहाँ के छ भास्कुल्यारिटी इज इन्क्रिज भास्कुलर अफ द एड्जोनिक पेसेन्ट इज इन्क्रिज भनेको छ. स्केमिक बाउल डिजिजमा भास्कुल्यारिटी इन्क्रिज होइन कि डिक्रिज हुन्छ. सो विथ दिस थ्याङ्क यू सो मच.